आखिर गरे के नहुने रहेछ र काठमाडौँका मेयर बालेन शाहले गरे हुने रहेछ भन्ने कुरा प्रमाणित गरेर देखाइदिए। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका कति धेरै परिवर्तन भइरहेको छ। हरियाली सहर काठमाडौँ महानगर, पक्कै पनि मेयर बालेन शाहले काम गरेको देख्दा यस्तो लाग्छ, अब देश बन्न केही बेर नै लाग्दैन। यस्ता मान्छे आएपछि मेयर बालेन शाह जस्ता व्यक्ति देशका हरेक जिल्लामा हरेक ठाउँमा आउने हो भने पक्कै पनि देश परिवर्तन हुन्छ। देश एक दिन स्विजरल्यान्ड भन्दा पनि बवाल हुन केही बेर पनि लाग्दैन। हुन त स्विजरल्यान्ड हुनु छैन देश, नेपाल नेपाल जस्तो हुनु छ। त्यस्तै नै बनाउँदैछन् हाम्रा मेयर बालेन शाहले काठमाडौँलाई। काठमाडौँलाई त बनाइरहेका छन्, अब देश कहिले बनाउने? पक्कै पनि प्रत्येक ठाउँबाट, प्रत्येक जिल्लाबाट मेयर बालेन शाह जस्ता एक एकजना मात्रै आउने हो भने पनि देश परिवर्तन हुन केही बेर लाग्दैन। देशमा रोजगार सिर्जना हुनेछ। देशमा रोजगार सिर्जना भएपछि पक्कै पनि अहिलेको सबैभन्दा ठुलो समस्या भनेको युवा विदेशिनु पर्ने बाध्यता हटेर जानेछ। अनि देशमा रोजगार भएपछि आहा, हेर्नुहोस् त, देशमै रोजगार भएपछि घरमै बसी बसी रोजगार पाउँदाखेरि युवा कोही पनि खाडी जानुपर्ने छैन, अर्काको देशमा जानुपर्ने छैन, घरकै मिठो मसिनो खाएर काम गर्न जाँदा आहा कस्तो राम्रो हुन्छ होला। डाक्टर कुटिनु पर्ने छैन यस्ता व्यक्ति आयो भने। आउनुहोस्, मेयर बालेन शाहलाई साथ सपोर्ट गरौँ। मेयर बालेन शाहका आलोचकहरूलाई हटाउँदै आउनुहोस्, गो अहेड मेयर भनौँ, नाइस अफ मेयर भन्दै यो भिडियोलाई अन्तिम समय हेरौँ। त्यसै कारणले आज हामी तपाईँलाई देखाउँदैछौँ काठमाडौँमा कहाँ कस्ता के परिवर्तन भए भन्ने कुरा। आउनुहोस्, यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोस्। मेयर बालेन शाहले जितेपछि यतिखेर काठमाडौँमा यति धेरै परिवर्तन भइरहेका छन् कि तपाईँ यदि काठमाडौँ आउँदै हुनुहुन्छ अथवा योभन्दा अगाडि आउनु भएको थियो र फेरि पनि आउँदै हुनुहुन्छ घुम्नका लागि अथवा अरू केही गर्नका लागि भने काठमाडौँ आएपछि थाहा पाउनुहुनेछ काठमाडौँमा के कति परिवर्तन भइरहेका छन् भन्ने कुरा। मेयर बालेन शाहले धेरै काम गरिसकेका छन्। उदाहरणीय कामका रूपमा बिजुली बजार स्थित आकब ब्रिजमा सयौँको सङ्ख्यामा फुलहरू रोपेर वातावरण नै मनमोहक बनाएका छन्। सफा सुन्दर र रमणीय महानगर बनाउने उद्देश्य सहित अघि बढिरहेका मेयर बालेनले साता नबित्दै विभिन्न स्थानमा 10,000 भन्दा बढी फुलका बिरुवाहरू रोपिसकेका छन्। दोस्रो कामका रूपमा मेयर बालेनले महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्न आफैले परीक्षा लिने भनी सामाजिक सञ्जालमा सूचना सार्वजनिक गरेका थिए। उनले शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074 को व्यवस्था भए बमोजिम कक्षा 12 विद्यार्थीका लागि शैक्षिक सत्र 2080-81 महानगर आफैले छात्रवृत्ति परीक्षा सञ्चालन गर्ने भनी जानकारी दिएका थिए। यो त हो उनले गरेको शिक्षामा दिएको महानगरभित्र पनि शिक्षा सुधारात्मक हुनुपर्छ, शिक्षा सुधारिनुपर्छ, अनि मात्रै एउटा राम्रो व्यक्ति उत्पादन हुन्छ। शिक्षा राम्रो भयो भने मात्रै देश बन्छ, शिक्षित व्यक्तिले मात्र देश बनाउन सक्छ भन्ने उदाहरणका साथ काम गरिरहेका छन्। यसका लागि आउनुहोस् न हजुर, मेयर बालेन शाहलाई साथ सपोर्ट दिँदै एक कमेन्ट गरौँ, गो अहेड मेयर भनेर, जो चाहिँ उहाँको विरोधीहरू पनि जलुन्। दर्शकबिन, अर्को कुरा के छ भने मेयर बालेन शाहले यति धेरै काम गरिरहेका छन् कि यदि मैले उहाँले गरेका कामहरू यो भिडियोमा भने पक्कै पनि यो भिडियोले पुग्दैन। 1.5 घन्टाको फिल्म नै बन्नुपर्छ मेयर बालेन शाहको लागि, अनि मात्रै थाहा हुन्छ मेयर बालेन शाह को हुन् भनेर। हुन त बाहिरदेखि विरोध गरिरहेका छन्, विरोध नगरुन् पनि कसरी, किनकि उनी त स्वतन्त्र रूपमा आएका मान्छे हुन्। अब स्वतन्त्र रूपमा आएका मान्छेलाई पार्टीगत रूपमा भएका मान्छेहरूले विरोध गर्नु त आफ्नो ठाउँमा छ, तर हामी जस्ता सचेत जनताले साथ दिनुपर्छ। मेयर बालेन शाहको कामलाई हौसला बढाउनुपर्छ, भिडियोलाई सेयर गर्नुपर्छ, यस्ता विकास भएका कामलाई सेयर गर्नुपर्छ, अनि सबैलाई देखाउनुपर्छ, अरू पार्टीले के गरे भनेर प्रश्न सोध्नुपर्छ। कसैले मेयर बालेन शाहले कामै गरेको छैन भनेर भन्छ भने पनि त्यस्तालाई प्रश्न सोध्नुपर्छ, तपाईँहरूका
नेताले के गरे, तपाईहरुका नेता पनि यो भन्दा अगाडि सत्तामा थिए के गरे भनेर प्रश्न सोध्नु पर्छ। हेर्नुस् दर्शकबिन, आजको भिडियोमा म काठमाडौँका विभिन्न ठाउँमा भएका परिवर्तनहरू कहाँ कस्ता के काम भइरहेका छन् भन्ने विषयमा तपाईहरुलाई देखाउने छु। भिडियोलाई चाहिँ नछोड्नु होला है बीचमै। अब हेर्नुस्, मेयर बालेन्चाले गरेको चौथो परिवर्तनको कामका रूपमा हनुमान ढोका दरबार क्षेत्रको मौलिकता र सौन्दर्यताको जगेर्ना गर्ने सवारी आवाजातमा रोक लगाएका छन्। केही दिन अघि मात्रै महानगरले विश्व सम्पदा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा सवारी छिर्न नदिने बताउँदै आएको थियो। सही उद्देश्यलाई परिवृत्ति गर्न मेयर बालेनले हनुमान ढोका क्षेत्रमा सवारी आवाजावतमा रोक लगाएका हुन्। हेर्नुहोस् त कति राम्रो काम छ नि त मेयर बालेन्चाको। यसका लागि त तपाईँ हामीले साथ दिनै पर्छ, किनकि यस्ता दरबार क्षेत्रमा विश्व सम्पदा सूचीकृत क्षेत्रमा गाडी लिएर जान पाइँदैन। र केही समय अगाडि मात्रै इन्द्रजात्रामा राष्ट्रपतिसम्मलाई हिँडाएका थिए। हेर्नुहोस् त औकातमा ल्याएनन्, त्यस कारणले पनि मेयर बालेन्चालाई सपोर्ट गर्नै पर्ने हुन्छ। यसै गरी मेयर बालेन्चाले गरेको अर्को उदाहरणीय कार्यको रूपमा कक्षा एघारमा छात्रवृत्ति कोटा निर्धारण गरेर त्यसको विवरण बुझाउन निजी शिक्षण संस्थालाई निर्देशन दिएका छन्। यो चाहिँ निकै समय अगाडि नै भएको कुरा हो। हुन त मेयर बालेन्चा काठमाडौँका मेयर भनेको लगभग 2 वर्ष भइसक्यो, त्यस बिचमा गरेको काम हो। अब अर्को के छ भन्दाखेरि, काठमाडौँ महानगरले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएको मितिबाट कम्तीमा 15 दिनसम्म आवेदन दिन सक्ने गरी कक्षा 11 वा सो सरहका तहमा भर्ना कार्यक्रम तय गर्ने सबै शिक्षण संस्थालाई निर्देशन दिइसकेको छ। दर्शकबिन, यदि यी यावत कुराहरू बालेन्चाले गरेका कामहरू तपाईँलाई मनपर्छ भने कस्तो लाग्छ भिडियोलाई सेयर गर्नुहोला, भिडियो सेयर गरेर साथ दिनुहोला, साथीहरूलाई पुर्याइदिनुहोला, किनभने यस्तो उदाहरणीय काम गर्ने मेयरलाई तपाईँ हामी जस्ता सचेत जनताले साथ दिन जरुरत छ। तपाईँलाई आज म देखाउँदैछु काठमाडौँमा के कस्ता परिवर्तन भइरहेका छन्। हामी यहाँ हुन त हिँडिरहेका छौँ, बाइकमा हिँडेर तपाईँहरूलाई चाहिँ काठमाडौँका विभिन्न ठाउँहरू देखाइरहेका छौँ। तर पनि यहाँ हेर्न सक्नुहुन्छ, पहिला धुलै धुलो दुर्गन्धै दुर्गन्धले भरिएको ठाउँ, अहिले हेर्नुहोस् त कति आनन्दले, अहिले तपाईँहरूलाई मैले देखाइरहेको छैन तर मास्क नलगाइकन बाइकको पछाडि बस्न सक्ने अवस्था कसले ल्याइदियो? हेर्नुहोस् त, मेयर बालेन्चाले होइन। त्यस कारणले गर्दाखेरि एकचोटि पक्कै पनि मेयर बालेन्चाको हौसला बढाउनको लागि पनि यो भिडियोमा गो अहेड मेयर भनेर मैले बारम्बार भन्नै पर्दैन, तपाईँहरूलाई लेखि नै हाल्नुहुन्छ। मेयर बालेन्चाले गरेको उदाहरणीय कार्यको रूपमा महानगरको स्वीकृति बिना सरकारी जग्गा लिजमा लिन दिने कार्य नगर्नेलाई पनि लिन सकिन्छ। उनले नेपाल सरकारको हक स्वामित्व नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारवाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता राखेको जानकारी पनि दिएका छन्। दर्शकबिन, यी त भए काठमाडौँ महानगरपालिकाले गरेका केही थोरै त्यस कामहरू मात्रै। अझ कति धेरै काम गरेका छन्, जस्तो अहिले उहाँको एजेन्डामा भएको, मेयर बालेन्चाको एजेन्डामा भएको सबैभन्दा ठुलो समस्या काठमाडौँको भनेको पब्लिक टोयलेट पनि त समस्या हो नि त। कतै जाँदैछ, कतै गइराखिएको छ, कतै चाहिँ कुनै ठाउँमा चाहिँ शौचले च्याप्यो भने पनि अलिकति गाह्रै थियो। त्यस कारणले गर्दा अहिले उक्त समस्या पनि हटाइसके भनेर भन्दा फरकै नपर्ला आदरणीय दर्शकबिन। काठमाडौँ महानगरपालिका आएपछि तपाईँले उक्त समस्या पनि हेर्नुहुनेछ अनि थाहा पाउनुहुनेछ। आउनुहोस्, आज हामी तपाईँलाई काठमाडौँका विभिन्न ठाउँहरू देखाउनेछौँ, कहाँ कस्ता परिवर्तन भइरहेको छन्। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै मेयर बालेन्चालाई हौसला दिँदै एक कमेन्ट गर्नुहोला, गो अहेड मेयर, नाइस जब मेयर भनेर साथ दिनुहोला। किनकि यस्ता व्यक्ति भनेको अहिले त एकजना मात्रै हुनुहुन्छ, एकजना भन्दा पनि धरानमा एकजना हर्क साम्पाङ हुनुहुन्छ, धनगढीमा गोपाल हमाल हुनुहुन्छ, उहाँहरूले पनि काम गरिराख्नु भएको छ स्वतन्त्र रूपमा आएर, रवि लामी छाने जस्ता व्यक्ति पनि हुनुहुन्छ। उहाँहरू सबैलाई हौसला बढाउनको लागि अबको 84 पछाडि देश बनाउनु छ भने यस्ता व्यक्तिलाई हौसला दिनै पर्ने हुन्छ, हौसला तपाईँहरूले दिनुहुनेछ। आउनुहोस्, कमेन्ट गर्दै भिडियोलाई सेयर गरौँ अनि भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।